नमस्कार, फोकस न्यूजमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकवृन्द, देशको मूल नीति भनेकै राजनीति हो। यही राजनीतिको जोड घटाउले नै सरकार बन्ने र ढल्ने गर्दछ। तर सत्तामा हामीले पुर्याउने पात्रहरू न त पहिल्यै छनौट हुन्छन्, न त कसैले अत्तो पत्तो नै पाएको हुन्छ। एक दिनको मतदान प्रक्रियाले नै यिनै नेता, सांसद, मन्त्री अनि प्रधानमन्त्री चयन गर्छौँ हामीले मुलुकमा। तर विडम्बना, राजनीति सधैँ कसैको वरिपरि घुमेर पनि बस्दैन र नेतृत्व चयनका लागि कसैलाई कुरेर पनि यसले बस्दैन। शताब्दीौँ लामो जेल नेलपछि कतिले प्राप्त गर्छन् राजनीतिक पद, त कसैले बाटैमा चिट्ठा पार्ने गर्छन् सांसद पद। हुन त राजनीतिमा कोही कसैको स्थायी साथी र स्थायी दुश्मन हुँदैनन्, तर पनि संवैधानिक व्यवस्था बमोजिम नै सांसद हुनेहरू भइरहेकै हुन्छन्। कतिलाई नाता गोताको भरमा, कतिलाई चाकडी अनि चाप्लुसीको भरमा, त कतिलाई आरक्षणका नाममा पनि सहजै माननीयको बिल्ला फिर्न पाइन्छ हाम्रै नेपालमा। संसदीय परिपाटीलाई आकलन गर्दै देशमा दुई सदनात्मक व्यवस्था, प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेका छन्। तर पछिल्लो समय माथिल्लो सदन मानिएको राष्ट्रिय सभामा गरिएका नियुक्ति तथा राष्ट्रिय सभाको निर्वाचन प्रक्रियाले नै राष्ट्रिय सभाको गरिमामा आँच पुर्याइरहेको छ। आजको कार्यक्रम फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। नेपालको संविधान 2072 बमोजिम संविधानको धारा 8 र धारा 87 मा राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि सहितको व्यवस्था गरिएको छ, जस अनुसार राष्ट्रिय सभा संसदका दुई सदनहरू मध्ये माथिल्लो सदन हो। राष्ट्रिय सभा एक स्थायी सदन हो। राष्ट्रिय सभामा देहाय बमोजिमका 19 सदस्य रहने गर्दछन्। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा संघीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना निर्वाचित, 56 जना सदस्य निर्वाचित रहन्छन् भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना सदस्य सहित राष्ट्रिय सभा 59 सदस्य हुनेछ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ। तर यो संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा 1/3 को 2 वर्ष, अर्को 1/3 को 4 वर्ष र बाँकी 1/3 को 6 वर्षको हुने गरी पदावधि कायम गरिनेछ। यो संविधान प्रारम्भ भएपछि राष्ट्रिय सभाका सदस्यको पहिलो पटक पदावधि गणना गर्दा राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट सम्पूर्ण सदस्यहरूको पदावधि प्रारम्भ भएको मानिनेछ। राष्ट्रिय सभाको रिक्त हुन आउने स्थानको पूर्ति, त्यस्तो स्थान रिक्त गर्ने सदस्यको निर्वाचन वा मनोनयन जुन तरिकाले भएको थियो सोही तरिकाले बाँकी अवधिका लागि गरिँदै आइएको छ। यसअघि 2 वर्षे पदावधि सकिएका राष्ट्रिय सभाका सदस्यहरूको पदावधि सकिएसँगै नयाँ सदस्यहरू राष्ट्रिय सभामा निर्वाचित भइसकेका छन्। हरेक प्रदेश सभा सदस्यको मतभार 48 रहन्छ भने स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको मतभार 18 कायम गरिएको छ। हरेक प्रदेशबाट निर्वाचित हुने 8 सदस्य मध्ये 3 महिला, 1 दलित तथा 1 अपाङ्ग वा अल्पसंख्यक समुदायको हुनैपर्ने प्रावधान संविधानद्वारा निर्दिष्ट गरिएको छ। हरेक मतदाताले 4 वटा मतपत्र प्राप्त गर्छन्। 3 खुल्ला सिटका लागि 1 मतपत्र, 3 महिला सिटका लागि 1, दलित सिटका लागि 1 र अपाङ्ग वा अल्पसंख्यक सिटका लागि 1 मतपत्र दिइन्छ। 3 खुल्ला र महिला सिटका लागि एकल संक्रमणीय मत प्रणालीद्वारा मतदान गरिन्छ भने बाँकीका 2 सिटमा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत मतदान गरिने व्यवस्था छ। राष्ट्रिय सभा
को गठन प्रारम्भमा नेपालको संविधान 2072 बमोजिम एकल संक्रमणीय मत प्रणालीबाट चाहिँ भएको हो र त्यस उपरान्त चाहिँ राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनले व्यवस्था गरे बमोजिम पहिलो हुने निर्वाचन अथवा बढीमत निर्वाचन प्रणालीबाट चाहिँ रिक्त हुँदै गएका सदस्यहरूको चयन हुन्छ। त्यो भनेको प्रत्येक प्रदेशबाट 8 जना चाहिँ सांसदहरू चुनिन्छन्, जसमा चाहिँ 3 जना महिला, 1 जना दलित समूहबाट र अर्को चाहिँ अल्पसंख्यक वा अपाङ्गता भएका समूहबाट र बाँकी 3 जना अन्य समूहबाट गरेर 8 जना चाहिँ चुनिन्छन् र पहिलोपटक चुनिएका प्रत्येक प्रदेशबाट चुनिएका 8 गरेर 8 7 56 र अनि चाहिँ बाँकी 3 जना चाहिँ राष्ट्रपतिबाट मन्त्री परिषद सिफारिसमा 1 जना महिला सदस्य सहित जम्मा 59 सदस्यीय हुने चाहिँ व्यवस्था हो र अनि पहिलोपटक त्यति चुनिएपछि अनि गोला प्रथा राष्ट्रिय सभा नियमावली बमोजिम चाहिँ गोला प्रथाबाट चाहिँ सदस्यहरूको पदावधि निर्धारण हुन्छ। पहिलो पटक 2074 माघ 24 गते मुलुक संघीय संरचनामा गइसकेपछि पहिलो पटक राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएको थियो। सो निर्वाचनमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 1506 र 7 प्रदेशबाट निर्वाचित प्रदेश सभा सदस्य 550 गरी 2056 मतदाताले मताधिकार प्रयोग गरेका थिए। यसरी 2 वर्ष कार्यकाल समाप्त भएका राष्ट्रिय सभाका 18 सांसदहरू 2076 साल माघ 20 गते पदावधि सकिने भए तापनि माघ 9 गते नै निर्वाचन गरी 18 जनाले शपथ लिइसकेका थिए। यसरी बिदा हुनेमा राष्ट्रपतिबाट मनोनित भएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहितका सांसद थिए। सांसद नरहे पनि डाक्टर खतिवडा अर्थमन्त्री भने कायम नै भएका थिए। त्यसको 6 महिनापछि मन्त्री परिषदले डाक्टर खतिवडाका ठाउँमा नेकपा उपाध्यक्ष वामदेव गौतमलाई मनोनयन गरेसँगै डाक्टर खतिवडा पदमुक्त भएका हुन्। यसरी गठन भएको संसदको माथिल्लो सदनमा विज्ञ अनुभवी भन्दा पनि खाली कोटा पूरा हुने गरी मनोनयन गरूनीले राष्ट्रिय सभामाथि नै आँच आउने खतरा बढेर गएको देखिन्छ। यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि यहाँहरूले नेपालमा राष्ट्रिय सभाको गठन कसरी भएको छ र राष्ट्रिय सभामा कसरी मनोनित हुन्छ भन्ने कुरा त जान्नु नै भयो होला। नेपालको संविधान 2072 बमोजिम नेपालमा 2 सदनात्मक व्यवस्थाको परिकल्पना गरिएको छ र नेपालमा 7 प्रदेश रहेका छन्। राष्ट्रिय सभा गठनको सन्दर्भमा 7 वटा प्रदेशबाट अर्थात् एक प्रदेशबाट 8 जनाका दरले राष्ट्रिय सभामा 56 जना निर्वाचित हुन्छन्। बाँकी रहेका 3 सदस्यलाई राष्ट्रपतिबाट मनोनित गर्ने गरिन्छ। हुन त राष्ट्रिय सभाको कार्यकाल 6 वर्षका लागि हुने गरिन्छ, तर पनि गोला प्रथाको माध्यमबाट 33% का दरले प्रत्येक 2 वर्षमा नयाँ सदस्यहरूको पदावधि सकिने गरिन्छ। यही पेरिफेरीमा रहेर नेपालमा राष्ट्रिय सभाको पहिलो पदावधि सकिएर दोस्रो पदावधिका लागि पदाधिकारीहरू चयन नै भइसकेका छन् र यसरी नै चलिरहेको छ नेपालमा माथिल्लो सदन राष्ट्रिय सभा। राष्ट्रिय सभाको पदावधि, निर्वाचन प्रक्रिया लगायतका विविध विषयमा केन्द्रित यो रिपोर्ट यहाँहरूलाई देखाइसकेपछि अब हामी जसरी अहिले जुन किसिमले राष्ट्रिय सभामा मनोनित गरिएका सांसदहरूको विषयलाई लिएर विभिन्न कुराहरू बाहिर आइरहेका छन्, त्यो विषयमा केन्द्रित रहेको रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिले कार्यक्रम फोकस न्युजमा अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकहरू, आज हामीले कार्यक्रममा राष्ट्रिय सभामा सांसदहरूको उपस्थिति, राजनीतिक दलहरूबाट निर्वाचित सांसदहरू र साथ गिर्दै गइरहेको राष्ट्रिय सभाका बारेमा कार्यक्रम फोकस न्युज केन्द्रित गरेर यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीले यहाँहरूलाई बारम्बार रूपमा भनिरहेका छौँ, जुन पछिल्लो समयमा आएर राष्ट्रिय सभामा जसरी मनोनित भइरहेको छ, विशेष गरी सत्तारूढ दल नेकपाले 2 वर्ष पहिले समाप्त भएको आफ्नो कार्यावधिमा 18 जना निर्वाचित गरेर 1 जना जो राष्ट्रपति विद्यादेवी भण्डारीबाट मनोनित गरिनुपर्ने सांसदका लागि 6 महिना कुरेको थियो
र त्यो महिना सकिन अर्थात् आजदेखि सकिएको छ। त्यही मितिमा नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मनोनयन गर्ने निर्णय गरेको छ नेकपाले। यसले गर्दा राष्ट्रिय सभा क्षमता प्रदर्शन गर्न नसक्ने झुन्डहरूलाई जम्मा पार्ने राजनीतिक दलको नियत हो कि भन्ने आकलन राजनीतिक वृत्तमा भइरहेको छ। कारण सबैले जसरी राष्ट्रिय सभामा विज्ञ र विशेष त राजनीतिमा लामो समय आफूलाई समाहित गरेका व्यक्तिहरूलाई मनोनित गर्नुपर्ने अवस्था हुँदाहुँदै विभिन्न राजनीतिक भागबण्डा त्यसै गरी विविध आरक्षण लगायतका कुराहरूले गर्दा राष्ट्रिय सभा नै विवादित बन्ने अवस्था भएको छ। अब हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ सहकर्मी डेभिड पाण्डेले यही विषयमा तयार पार्नुभएको विशेष रिपोर्ट यहाँहरूका लागि। राष्ट्रिय सभामा भएका मनोनयनले गर्दा राष्ट्रिय सभाको गरिमामै आँच आउने हो कि भन्ने प्रश्न खडा भएको छ। स्थानीय तह र सङ्घीय चुनावमा हारेका व्यक्तिलाई पनि राष्ट्रिय सभामा अवसर दिन थालिएपछि राष्ट्रिय सभामाथि नै प्रश्न उब्जिएको छ। एउटा प्रसङ्ग जोडौँ। केही समय अगाडि राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिले सङ्घीयता कार्यान्वयन र कर्मचारी समायोजन विषयमा छलफल राख्यो। समितिले वित्तीय संहिताबारे छलफल गर्न अर्थमन्त्री, संघीयता सम्बन्धी कानुन निर्माणबारे बुझ्न कानुन मन्त्री र कर्मचारी समायोजनबारे छलफलका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई एकैसाथ बैठकमा बोलाएको थियो। समितिको छलफलमा सांसदले सङ्घीयता कार्यान्वयनको जटिल विषयमा राम्रा प्रश्नै सोध्न सकेनन्। अधिकांश सांसदले आफ्ना स्थानीय तहमा कर्मचारी नगएको गुनासो पोखे। कतिपयले आफ्नो निर्वाचन क्षेत्रमा बजेट नगएको गुनासो समेत गर्न भ्याए। एकजना सांसदले अर्थमन्त्री युवराज खतिवडालाई सांसदले खर्च गर्न पाउने 4 करोड बजेटमा हाम्रो सहमति नभए पनि हुने व्यवस्था किन राखियो भन्दै प्रश्न समेत गर्न भ्याए। सङ्घीयता कार्यान्वयनको विषय जति गहन थियो, राष्ट्रिय सभामा सांसदको प्रस्तुति उति नै हल्का र बिना अध्ययन अनुसन्धानका थिए। कुनै पनि सांसदले विषयको गहिराई नबुझेको स्पष्टै हुन्थ्यो। होइन भने बेतुकका सवाल जवाफमा त्यो बैठक सकिन्न थियो होला। संसदको माथिल्लो सदनबाट हुने निर्णय साँच्चीकै राष्ट्रहित र जनताको पक्षमा हुन्थ्यो। तर केवल कोटा पूरा गर्न र संविधानमा गरिएको व्याख्यालाई पूर्णवत पालना गर्नमै राजनीतिक दलहरू व्यस्त रहनुले राष्ट्रिय सभामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। 2 सदनात्मक व्यवस्था भएको मुलुकमा प्रतिनिधि सभा तल्लो सदन हो भने माथिल्लो सदन राष्ट्रिय सभा हो। तर यस सभामा प्रतिनिधित्व गर्नेहरूको बायोग्राफी केलाउने हो भने केवल राजनीतिक दलहरूलाई रिक्त स्थानमा पुर्याइत भने झैँ भएको छ। प्रतिनिधि सभा भन्दा परिपक्व मानिने राष्ट्रिय सभाले विज्ञताका आधारमा ती कानुनको औचित्यको पुनः परीक्षण गराउन सक्छ, सम्बोधन गर्न सक्छ। तर राष्ट्रिय सभाले अहिलेसम्म त्यस्तो परिपक्वता देखाउन सकेको छैन। प्रतिनिधि सभाले पास गरेका विधेयकलाई परीक्षणमा राखेको छैन। त्यसैले राष्ट्रिय सभामा भएका सांसदहरूको कार्यक्षमतामाथि प्रश्न उठ्छ नै। उनीहरूको मनोनयन र राष्ट्रिय सभाको गरिमामा पनि प्रश्न उठेको छ। नेपालमा राष्ट्रिय सभाको खासै लामो इतिहास नभए पनि यस अघिका राष्ट्रिय सभाहरूमा धेरै सक्षम र प्रभावशाली सांसद पनि निर्वाचित वा मनोनित भएर आएका थिए। त्यसले राष्ट्रिय सभाको साख, गरिमा र विज्ञता बढाएको थियो। जस्तो 2048 पछि राष्ट्रिय सभामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङ, नेकपाका नेता सुरेन्द्र पाण्डे जस्ता व्यक्तिहरू थिए। नेपाली काङ्ग्रेसले समेत त्यतिबेला महेश आचार्य, नरहरि आचार्य जस्ता व्यक्ति राष्ट्रिय सभामा मनोनित गरेको थियो। राजा आफैले पनि राष्ट्रिय सभामा रमेशनाथ पाण्डे जस्ता परराष्ट्रका क्षेत्रमा विज्ञ व्यक्तित्व भित्र्याएका थिए। त्यतिबेला र अहिलेको प्रसङ्गको तुलना गर्ने हो भने राष्ट्रिय सभा पहिले विद्वानको अखाडा थियो, अहिले हरुवा व्यक्तिको रजाई गर्ने स्थान बनेको छ भन्दा फरक नपर्ला। नभए किन 7-7 जना हरुवाहरूलाई प्लेटफर्मका रूपमा राष्ट्रिय सभामा भित्र्याइयो? त्यहाँ न त विद्वता आवश्यक पर्छ, न त कुनै दूरदृष्टि राख्ने नेता नै। पछिल्लो समय 2074 सालमा भएको चुनाव यताको कुरा गर्ने हो भने 7 जना त निर्वाचनमा प्रत्यक्ष हार बेहोरेका व्यक्ति राष्ट्रिय सभामा छन्। यसबाट पनि प्रष्ट हुन्छ कि बलियो सरकार भनिएको नेकपाको सरकारले राष्ट्रिय सभाबाट विधिको निर्माण गर्ने भन्दा पनि नेता व्यवस्थापन गर्ने
थलोको रूपमा राष्ट्रिय सभालाई प्रयोग गरिरहेको छ। पराजित नेता तथा कार्यकर्ताको व्यवस्थापनकै लागि राष्ट्रिय सभालाई प्रयोग गरिएको स्पष्टै हुन्छ। गरीमा राख्नको लागि त पहिले त्यहाँ कस्तो मान्छे प्रतिनिधित्व हुनुपर्छ भनेर हामी निश्चित भयो होइन। त्यस्तो भएको छैन भने त गरिब त स्वतः घटिहाल्यो नि। यसले गर्दाखेरि त फेरि त्यहाँ अन्याय कहाँ भयो भने त्यहाँबाट प्रतिष्ठित विशेषज्ञ गरिमा चाहिँ नि माय व्यक्तित्वहरू प्रतिनिधित्व हुन पर्ने योग्य समावेशी मानिसहरूको पनि प्रतिनिधित्व भएको छ, हुँदै भएको छैन भन्ने होइन। तर यसो गरिदिन थालेपछि तिनीहरूको पनि बिचरा प्रतिष्ठा र उत्साहको सवाल उपस्थित हुन्छ। राष्ट्रिय सभामा को छन् त हारेका नेता? पछिल्लो पटक राष्ट्रिय सभामा रिक्त मनोनित एक पदका लागि नेकपाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा बर्दिया 1बाट पराजित वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका लागि योग्य ठहर्यायो। जबकि 2.5 वर्ष अर्थमन्त्रीका रूपमा काम गरी केही परिणाम देखिने खालको अवस्था सिर्जना गर्न खोजेको प्रशासक डाक्टर युवराज खतिवडालाई बाइपास गरियो। राजनीतिक भागभण्डाको यो भन्दा असल चरित्र कहाँ भेटिएला? सोही निर्वाचनमा गोर्खा 2बाट पराजित नेकपाकै नेता नारायण काजी श्रेष्ठ र सप्तरी 4बाट पराजित जनता समाजवादी पार्टीका मृगेन्द्र कुमार सिंह पनि राष्ट्रिय सभा सदस्य भइसकेका छन्। प्रदेश सभा चुनावमा दाङ 3बाट पराजित नेकपाका जगप्रसाद शर्मा मात्रै होइन, तनहुँ भानु नगरपालिकाको प्रमुखमा पराजित भगवती नेउपाने, कपिलवस्तु बाणगङ्गा नगर प्रमुखमा पराजित विमला घिमिरे र सिन्धुपाल्चोकको लिसङ्खुपाखर गाउँपालिका 7को वडा सदस्यमा पराजित सिंहबहादुर विश्वकर्मा पनि राष्ट्रिय सभा सदस्य छन्। नेकपाले उनीहरूलाई राष्ट्रिय सभामा रिक्त हुने पदका लागि गत वर्ष माघमा भएको निर्वाचनमा उम्मेद्वार समेत बनाएको थियो। हाम्रो देशमा भएको 2 सदनात्मक संसदीय व्यवस्थामा माथिल्लो सदन अर्थात् राष्ट्रिय सभालाई परिपक्व र गरिमामय सदन मानिन्छ। त्यो सदनमा प्रवेश गर्नेहरू र उनीहरूलाई छान्ने पद्धति प्रश्न रहित हुनुपर्ने मान्यता छ। तर त्यो मान्यतालाई नै धज्जी उडाउँदै नेकपाले राष्ट्रिय सभालाई अरुवा नेताको जागिर खाने ठाउँका रूपमा स्थान सुरक्षित गर्दै आइरहेको छ। यसरी चुनाव हारेका व्यक्तिलाई त्यसरी राष्ट्रिय सभामा लगिनु माथिल्लो सदन, जनता र लोकतन्त्र प्रतिकै अपमान भएको पूर्व सभामुखहरू बताउँछन्। पूर्व सभामुख दबननाथ ढुङ्गाना संविधानको भाव नबुझेर यस्तो गरिनु संविधान र लोकतन्त्र माथि नै प्रहार भएको तर्क गर्छन्। संविधानबाट निर्देशित हुनुपर्छ। संविधानको पनि अक्षर मात्र हेरेर पुग्दैन, त्यसको भावनाबाट निर्देशित हुनुपर्छ। अब प्रतिनिधि सभामा सबैजना प्रत्यक्षै हुनु राम्रो हो, ल ठिकै छ, अहिले समावेशी गरियो है, तर समावेशी त हुनै पर्छ। तर अब त्यो प्रतिनिधि सभामै मात्र हुनुपर्ने हो कि होइन, त्यो पनि मलाई लाग्छ मेरो विचारमा विचार पुर्याइएन। र यो दोस्रो सभामा चाहिँ जति समावेशी गर्नु पर्थ्यो जम्मै दोस्रो सभामा गर्नु पर्थ्यो र त्यहाँ चाहिँ नि हाम्रो विविधतालाई ध्यानमा राखेर चाहिँ नि प्रतिनिधित्व हुनु पर्थ्यो। त्यो चाहिँ नि संविधानदेखि नै केही त्रुटि भएका छन्। पूर्व सभामुख मात्र होइन, अहिले राष्ट्रिय सभामा भएका सदस्यहरूले नै यो पद्धति उपयुक्त नभएको तर्क गरिरहेका छन्। राष्ट्रिय सभाका सदस्य राम नारायण बेडारीले संविधान र कानुनले पराजित भएका व्यक्तिलाई राष्ट्रिय सभामा भित्र्याउन नरोके पनि नैतिकताको आधारमा भए पनि त्यसो गर्न नहुने तर्क गर्छन्। होइन, अब कानुनले संविधानले मिल्ने भएपछि कानुनले र संविधानले मिल्ने भएपछि यसलाई अन्यथा भनिराखेर छलफल गरेर राख्नुपर्ने कुरै भएन कि कानुनले छेक्नु पर्यो कि संविधानले छेक्नु पर्यो। कानुनले नि छेक्दैन, संविधानले नि छेक्दैन, कुनै चाहिँ नि चिजले रोक्दैन भने अब जानी र लानी दुई थरीको नैतिक दायित्व के हो, नैतिकता के हो, मोरल भ्यालु के हो भनेर छलफल गर्नु निरर्थक हुन्छ। अब एउटा मान्छे आउनु र जानुमा राष्ट्रिय सभालाई फरक पर्ने त होइन। अन्तत तपाईँहरूले भने जस्तो नगरिदिया भए हुन्थ्यो भन्नेसम्मको कुरा न हो। कानुनले मिल्ने भयो,
कानुनले मिलेपछि गरिदिनेले गरिदियो, जानेले जाने हो। जाने मान्छेको र लाने मान्छेको नैतिकताको कुरा चाहिँ नि उठ्न सक्ने विषय हो। जनताले मतदान गर्दा जस्तो सुकै मानिस पनि निर्वाचित भएर आउन सक्ने भएकाले तल्लो सदनले गरेको कामलाई क्रस चेक तथा थप परिष्कृत बनाउन राष्ट्रिय सभा बनाइए पनि अहिले त्यसको काम कारबाहीमाथि प्रश्न उठ्नुको पछाडि यस्तै खालको राजनीतिक व्यवस्थापन भएको विश्लेषकहरू बताउँछन्। त्यति मात्रै होइन, राजनीतिकै लागि भनेर जीवन समर्पण गर्नेहरूलाई पन्छाएर निहित स्वार्थ र खाली ठाउँ भर्नका लागि राष्ट्रिय सभामा गरिएका नियुक्तिहरूले राष्ट्रिय सभाको मूल्य र मान्यतामा मात्रै नभई गरिमामा समेत चोट पुर्याएको छ। पक्कै पनि दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि यहाँहरूलाई महसुस भयो नै होला सत्ताको मोह अनि सत्ताको पावरमा कस्ता कस्ता व्यक्तिहरू राष्ट्रिय सभामा आयो होलान् भन्ने। हाम्रो चाहना यति हो, काबुलले काबुलियतको पद पाउनुपर्छ। राजनीतिक अंशबन्डा र भागबन्डामा सांसदलाई अनिर्णयको बन्दी बनाइनु हुँदैन। कानुन बनाउने स्थानमा विज्ञलाई लिनुपर्छ, न कि असक्षम, असफल र निर्वाचनमा पराजित भएकाहरूलाई। लोकतन्त्रमा जनमतको कदर गरौँ, समृद्ध र समुन्नत नेपाल निर्माणमा अघि बढौँ। आजको फोकस न्युज यति नै। नयाँ विषयवस्तुका साथ अर्को कार्यक्रममा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण एउटालाई बिदा दिनुहोस्। नमस्कार।